सूरज सर युट्युब च्यानलमा यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। हामी यो च्यानलमा कक्षा 10 का भाइ बहिनीहरूलाई कक्षा 10 को सामाजिक अध्ययनका विभिन्न विषयहरूमा छलफल गर्छौँ र ती विषयवस्तुहरू तपाईहरुलाई प्रश्न पार्ने प्रयास गर्छौँ। आज हामी चाहिँ एकाइ 5 को नागरिक चेतना को 5.6 मा रहेको नागरिक अधिकार भनेको के हो भन्ने विषयमा चाहिँ छलफल गर्छौँ। सबभन्दा पहिला हामीले मानव अधिकार भनेको के हो भनेर बुझ्नुपर्छ। मानव अधिकार भन्नाले के बुझिन्छ? सामान्य अर्थमा भन्दाखेरि मानव अधिकार भनेको मान्छे भएर जन्मेका कारणले प्राप्त अधिकार हो। मानव अधिकार भनेको यो मान्छेको अस्तित्व र उपस्थितिका लागि आवश्यक अधिकार हो। मतलब यो मानव अधिकार भएन भने कुनै पनि मान्छे खासमा मान्छे बन्दैन। त्यसकारण यो मान्छेको अस्तित्व र उपस्थितिका लागि आवश्यक अधिकार हो र यो मानव अधिकार मर्यादित जीवन बाँच्नका लागि आवश्यक पर्छ। अर्थात् हामीले के बुझ्नु पर्यो? मानव अधिकार भनेको मान्छे भएर जन्मेका कारणले प्राप्त जन्मसिद्ध अधिकार हो भनेर बुझ्नुपर्छ। यस पछाडि मानव अधिकारको यो मानव अधिकार भन्ने विषयको अवधारणात्मक विकास कहिलेदेखि भयो भन्ने विषयमा हामी अब छलफल गर्छौँ। यो खास गरी संसारमा 1215 मा बेलायतमा एउटा चाहिँ नि अधिकार पत्र जसलाई म्याग्ना कार्टा भनिन्छ, त्यसबाट मानव अधिकारको सुरुवात भयो। सन् 1776 को अमेरिकी स्वतन्त्रता सङ्ग्राममा जीवन, स्वतन्त्रता र सुखको खोजी, लाइफ, लिबर्टी एन्ड पर्स्युट अफ ह्याप्पिनेस लाई मानव अधिकारको आधारभूत अधिकारको रूपमा परिभाषित गरियो। त्यस पछाडि 1789 को फ्रान्सेली राज्य क्रान्ति पश्चात जारी मानव तथा नागरिक सम्बन्धी घोषणाले चाहिँ के भन्यो त भन्दा जनताको अधिकारलाई सर्वोच्च ठाउँमा राख्यो र त्यसलाई स्वीकार गरियो। त्यस पछाडि खासमा मानव अधिकारको कन्सेप्टको सुरुवात चाहिँ तत्कालीन अमेरिकन राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टकी श्रीमती इलिनोर रुजवेल्टको पहलमा संयुक्त राष्ट्र सङ्घमा छलफलका लागि एउटा प्रस्ताव तयार भयो। यही प्रस्तावका आधारमा सन् 1948 डिसेम्बर 10 मा संयुक्त राष्ट्र सङ्घद्वारा मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भयो। अहिलेसम्म लागू भएको संसारभरिको मानव अधिकारको एउटा दस्तावेज, सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट चाहिँ यही मानव अधिकारको विश्वव्यापी घोषणापत्र हो। त्यस पछाडि सन् 1966 मा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्धहरू जारी भयो। यसरी संसारमा मानव अधिकारको अवधारणात्मक विकासको सुरुवात भयो। अब यस पछाडि हामी मानव अधिकारका विशेषताहरू के हुन् भन्ने प्रश्नमा जान्छौँ। मानव अधिकारका विशेषताहरू 5-6 वटा विशेषताहरू छन्, यसलाई सम्झिनु होला। पहिलो विशेषता भनेको यो विश्वव्यापकता अर्थात् युनिभर्सालिटी यो मानव अधिकारको पहिलो विशेषता हो। यसको अर्थ के हो भने मानव अधिकार संसारभरि फैलिएको हुन्छ, जहाँ जहाँ मान्छे छन् त्यहाँ मानव अधिकार हुन्छ। त्यसैले विश्वव्यापकता यसको पहिलो विशेषता हो। सीमाविहीन हुन्छ, यो बााउन्डलेस। यसले हाम्रो देशका, भूगोलका, हैन, राजनीतिका ती सीमारेखा सबै पार गरेर जहाँ जहाँ मान्छे छन् त्यहाँ यो मानव अधिकार पुग्छ। त्यसैले यो बााउन्डलेस हुन्छ, सीमाविहीन हुन्छ। अनि यो मानवको अस्तित्वसँगै स्वतः प्राप्त अधिकार हो। यो कसैले दिने अधिकार होइन। यो के अधिकार हो भने मान्छे जन्मिने बित्तिकै उसले आफूसँगै लिएर आएको हुन्छ। त्यसैले यो स्वतः प्राप्त अधिकार हो। अर्को विशेषता यो अविभाज्य अधिकार हो। अर्थात् यो मान्छेबाट यसलाई अलग गर्न सकिँदैन। यो अधिकार, यो मानव अधिकारलाई मान्छेबाट अलग गर्न सकिँदैन। त्यसैले यो अविभाज्य अधिकार हो। अर्को विशेषता भनेको समान वितरण। मानव अधिकार भनेको समान रूपमा वितरण हुनुपर्छ। यो सबै मान्छेका लागि उत्तिकै आवश्यक अधिकार हो। त्यसैले कसैलाई कम, कसैलाई बेसी हुँदैन। त्यसैले यो अधिकार समान वितरण गर्नुपर्ने अधिकार हो। अर्को भनेको अहरणीय अधिकार हो। यो कसैले चोर्न, कसैले लुट्न, खोज्न नसक्ने अधिकार हो। यो मान्छेसँगै हुन्छ। मान्छे भइसके पछाडि मान्छेबाट कसैले पनि खोज्न सक्दैन। यो अहरणीय अधिकार हो। अर्को भनेको नैसर्गिक अधिकार हो, अपरिहार्य अधिकार हो। यी चाहिँ मानव अधिकारका विशेषताहरू हुन्। एउटा विश्वव्यापकता, सीमाविहीनता, मानव अस्तित्वसँगै स्वतः प्राप्त अधिकार, अनि अर्को मानिसबाट अलग गर्न नसकिने अविभाज्य अधिकार, अर्को भनेको यो समान वितरण हुनुपर्ने अधिकार, यो अहरणीय अधिकार र यो नैसर्गिक अधिकार। यी चाहिँ मानव अधिकारका विशेषताहरू हुन्।
अब मानव अधिकारका सिद्धान्तहरू पनि हामीले थाहा पाउनुपर्छ। केही सिद्धान्तहरू छन्, जस्तो यो समानता र अविभेदको सिद्धान्त छ। यसमा भनेको मानव अधिकारको उपभोगमा कसैलाई पनि विभेद गर्न हुँदैन, सबैले समान अधिकार प्राप्त गर्नुपर्छ भन्ने यो सिद्धान्त हो, जसलाई हामी समानता र अविभेदको सिद्धान्त भन्छौँ। दोस्रो मानव अधिकारको सिद्धान्त भनेको सहभागिता तथा समावेशिताको सिद्धान्त हो। यसमा चाहिँ सबै मानिसहरू आफ्नो अधिकारको उपभोगमा सहभागिता हुन पाउँछन् र समावेशी तरिकाले उनीहरूले उपभोग गर्न पाउँछन्। त्यसैले यो दोस्रो सिद्धान्त भनेको मानव अधिकारको सहभागिता तथा समावेशिता हो। त्यस पछाडि विश्वव्यापकता, अघि हामीले विशेषतामा पनि हेऱ्यौँ। अर्को यो विश्वव्यापकताको सिद्धान्त, यो भनेको संसारभरि यो व्यापक हुन्छ, मानवहरू जहाँ जहाँ पुग्छन् त्यहाँ मानव अधिकार पुग्छ, त्यसैले विश्वव्यापकता। अर्को भनेको अहस्तान्तरणीयता, भनेको मानव अधिकार अर्कोलाई, जस्तो मेरो अधिकार अर्को मान्छेलाई हस्तान्तरण गर्न मिल्दैन, त्यसरी अहस्तान्तरणीयता चाहिँ यसको अर्को सिद्धान्त हो। अहस्तान्तरणीयताको सिद्धान्त जसले प्राप्त गर्नुपर्ने अधिकार उसैले उपभोग गर्न पाउनुपर्छ, यो चाहिँ के हो? अहस्तान्तरणीयताको सिद्धान्त हो। त्यस पछाडि अन्तर्निर्भरताको सिद्धान्त, यो भनेको सबै अधिकारहरू जो छन् मानवले प्राप्त गर्ने अधिकार, ती सबै आपसमा इन्टर रिलेटेड हुन्छन्, सम्बन्धित हुन्छन्, एकअर्कासँग जोडिएका हुन्छन्, त्यसैले यसलाई अन्तर्निर्भरता यो मानव अधिकारको अर्को सिद्धान्त हो। अर्को भनेको जवाबदेहिताको सिद्धान्त मानव अधिकारको अर्को सिद्धान्त हो। अविभाज्यता, यसलाई विभाजन गर्न नसकिने, हैन, यो चाहिँ मानव अधिकारको अर्को सिद्धान्त हो। भने रुल अफ ल अर्थात् कानुनको शासन, यो मानव अधिकारको अर्को सिद्धान्त हो। अब हामीले के भन्छौँ? इक्वालिटी एन्ड नन डिस्क्रिमिनेसन पहिलो सिद्धान्त, त्यस पछाडि पार्टिसिपेसन एन्ड इन्क्लुजन, युनिभर्सालिटी, हैन, इन्टरडिपेन्डेन्स, अकाउन्टेबिलिटी, इन्डिभिजिबल एन्ड रुल अफ ल अर्थात् समानता र अविभेदको सिद्धान्त, सहभागिता तथा समावेशिताको सिद्धान्त, विश्वव्यापकताको सिद्धान्त, अहस्तान्तरणीयताको सिद्धान्त, अन्तर्निर्भरताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, अविभाज्यताको सिद्धान्त र कानुनको शासन, यी चाहिँ मानव अधिकारका सिद्धान्तहरू हुन्। अब हामीले यहाँनिर मानिस र नागरिकका अधिकारहरू के छन् भन्ने कुरा बुझ्नुपर्छ। मान्छे अर्थात् व्यक्ति र नागरिकका बिचमा के भिन्नता छ? के मान्छे र नागरिक भनेको एउटै कुरा हो? यो कुरामा हामीले छलफल गर्नुपर्छ। यसमा व्यक्ति र मान्छे चाहिँ फरक कुरा हो। व्यक्ति जो पनि हुनसक्छ, तर नागरिक सबै हुन सक्दैन। त्यसैले फेरि सबै नागरिकहरू चाहिँ मान्छे हुन्, सबै नागरिकहरू मान्छे हुन्, तर सबै मानिसहरू नागरिक नहुन पनि सक्छन्। त्यसैले यो फरक छ। व्यक्ति भनेको कुनै पनि व्यक्ति जो मान्छे हुन्छ, त्यो व्यक्ति, त्यो मानव हुन्छ, त्यो के हुन्छ? व्यक्ति हुन्छ। संसारको सबै व्यक्ति के हुन्छ? मानव हुन्छ। त्यो मानव नै के हो? व्यक्ति हो। तर नागरिक फरक हुन्छ। नागरिक भनेको के हो भने कुनै पनि देशको नागरिकता पाइसकेको व्यक्ति वा नागरिकता पाउन योग्य व्यक्ति चाहिँ के हो? नागरिक हो। फेरि सुन्नु होला, व्यक्ति भनेको सबै मान्छेहरू व्यक्ति भयो, सबै मानवहरू। व्यक्तिहरू मध्येबाट जसले कुनै पनि देशको नागरिकता प्राप्त गर्छ वा नागरिकता प्राप्त गर्ने योग्यता राख्छ, त्यो चाहिँ व्यक्ति चाहिँ के हो? नागरिक हो। त्यसैले यो फरक छ। व्यक्तिका अधिकार भनेका मानव अधिकारका विषय हुन्, हैन, नागरिक अधिकारका विषय भनेका मौलिक हक अधिकारका विषय हुन्। त्यसैले हामीले यहाँनिर बुझ्नुपर्छ। त्यसैले व्यक्ति र नागरिक के भयो? फरक भयो। व्यक्ति भनेको समग्र सबै मानिसहरू भए, नागरिक भनेको ती व्यक्तिहरूमध्ये जसले नागरिकता कुनै पनि देशको नागरिकता प्राप्त गर्छन् वा नागरिकता प्राप्त गर्ने योग्यता राख्छन्, ती व्यक्तिहरू चाहिँ के भए? नागरिक भए। त्यसैले व्यक्ति र नागरिकले पाउने अधिकार एउटै हुन् कि फरक फरक हुन् त? त्यसो भए फरक हुन्। व्यक्ति र मानवका अधिकारहरूमा के पर्छ? नागरिक वा अनागरिक सबैले पाउँछन्। व्यक्तिको अधिकार भनेको मानव अधिकारको विषय हो। त्यो मानव हुने बित्तिकै सबैले प्राप्त गर्छन्। यो मानव अधिकारको विषय हो, सबैले प्राप्त गर्छन्। मान्छे भएकै कारणले सबैले प्राप्त गर्छन्। तर नागरिक अधिकार सबै मान्छेले प्राप्त गर्दैनन्। यो कुनै पनि देशको नागरिकले मात्रै प्राप्त गर्छ। यी चाहिँ मौलिक हकका विषयहरू हुन्, जसलाई संविधानले नागरिकका अधिकार अर्थात् मौलिक अधिकारहरू भनेर के गरेको हुन्छ? परिभाषित गरेको हुन्छ। अब हामीले यहाँनिर के बुझ्नु पऱ्यो? व्यक्तिका अधिकार भनेका मानव अधिकारका विषय हुन्, समग्र मान्छे भएकै कारणले प्राप्त गर्छ। अनि नागरिक अधिकार भनेको कुनै पनि देशले आफ्नो संविधानमा, आफ्नो कानुनमा आफ्नो नागरिकलाई यी अधिकारहरू दिन्छु भनेको अधिकारहरू मात्रै के हुन्? नागरिकका अधिकारहरू हुन्। जस्तो हाम्रो संविधानले अर्थात् प्राय जस्तो संसारका जुन देशमा लिखित संविधान छ, ती देशहरूले आफ्नो नागरिकका अधिकारहरूलाई संविधानको मौलिक हकको विषय बनाएर मौलिक हक अन्तर्गत राखेका हुन्छन्। हाम्रो संविधानको पनि धारा 16 देखि 47 सम्म भाग 3 मा व्यवस्था गरिएका अधिकारहरू हाम्रो नागरिक अधिकारहरू हुन्।